Highlights Nepal, complete digital entertainment house. Thank you.
मनी महिना सकिन लागेको छ तिमीलाई पैसाको जरुरत होला लौ यो राख थ्याङ्क यू रविन थ्याङ्क यू ओके गुड नाइट ओके मनी म लागे गुड नाइट सी यु टुमरो गुड नाइट गुड नाइट राजु सुत्यो सुत्यो हेर यसको गति म त अन्त कतै नोकरी पाए पनि यसको घर त आजै छोडेर जान्थेँ यस्तो पनि घर हुन्छ यो घर त नर्क हो नर्क छि राजु निदाइसकेछ तिम्रो लागि नयाँ खेलौना ल्याइदिएको थिएँ गुड नाइट छोरा टेर दिन हो टेर दिन मोहिनीले ज्यान जाला टेर दिन ए मोहिनी भन्यो बोलाउन खोज्यो फकाउन खोज्यो कुरै सुन्दिन बा उल्टो आँखा तरेर रिसाएर जान्छे होइन यति राम्रो केटोले बोलाउँदा त्यसलाई के चाहियो ए झलके कि मैले फकाउन नजाने हो कि क्या हो त्यस्ता नाथे केटी त कति फकाइयो कति फकाइयो नि त किन पिर गर्छस् केटी फकाउन त म सिकाइदिइहाल्छु नि मसँग सिक्न यसो गर न म केटी फकाउने दुईवटा तरिका सिकाउँछु पहिलो तरिका चाहिँ केटीको अगाडि गएर मसक्क मस्केर हातको औँला मुखमा लगेर गर्ने अनि दोस्रो तरिका चाहिँ जिउ लचक्क लचकाएर केटीलाई मसक्क हेरेर मस्किएर चोरी आउँलालाई गर्ने अनि त्यसपछि त त्यो मोहिनी फकिहाल्छ नि कस्ता कस्ता केटी फकिया देखाएको छु मैले त्यो नाति मोहिनी फकिन त ए मूर्ख त पनि नाम मात्रको इन्द्रकाजी रहेछस् वा याद कुरा गर्छ यसले भनेको कुरा हो त साउजी गोजीमा पैसा हुनु पर्यो नि त्यसै मान्छे पैसा चाहिन्छ पैसा यहाँ 100 खाले त बाँकी दिनुपर्छ ओहो कल्पना भने मोहिनीको पैसा न सैसा टिकी टेस्टेस
कहाँबाट ल्याउने नि त्यसलाई पुग्ने पैसा? तिम्रै पसल बेचेर ल्याऊ नि त। चाउचाउ बेचेर बहिनीको यत्रो फुर्ती, हामीले आएर उधारो नखाइदिने हो भने मुखमा माड लाग्दैन थियो? फुर्ती लाउँछौ? यो बाटो मोहिनी हिँड्ने भएर पो तिम्रो पसल अगाडि आएर खानु बस्या त। यस्तो खाने ठाउँ कति हो कति? गालामा ठ्याम्म दिन्छु अनि थाहा हुन्छ। मोहिनी जस्तो बेच्छेलाई मेरो पसल बेचेर मैले पैसा दिने? म बर्बाद हुनु छ र तिमीहरू पनि त्यसको पछि पछि नलागा, बर्बाद होला। खुरुक्क एक क्वार्टर पठाइदेऊ नि त साउजी, र तँ कार चढेर आउने बेला भइसक्यो। परैबाट हेरेर भने नि चित्त त बुझाउनै पर्यो नि। कहिले रातो कहिले सेतो, कहिले के कहिले के। कहिले नेरो कहिले भारो। छोरा चाहिँ आइपुग्यो होला नि। आमा चाहिँ त अहिले के आइपुग्थे? भरे कुन बेला हो कुन बेला हो? बिदुई रे यत्र यत्र रात टिका लाएर हिँड्छ। ए आए आए, कति घन्टी बजाएर मर्दो रहेछ हौ। अह, अब त पनि तेरै आमा जस्तो हुन थालिस। घर आउने ठेगान हुँदैन, बेलैमा घर आउनु पर्दैन। हिँडभित्र न आमा चाहिँको ठेगान छ न छोराको। होइन, तँ पनि तेरै आमा जस्तो हुन्छस् कि के हौ। ल के टल्ल हेरेको खाउलाई जस्तो गरेर। ल यहाँ तेरो खाना छ, यो खाना लिएर कोठाइमा जा, उहीँ बसेर खा। छिटो खा, तेरी आमाको कमाइ। हेर न, तिमीलाई देखेपछि त म संसारै बिर्सन्छु। घरको आँगनमा आइपुगेछु बल्ल पो थाहा पाएँ। थ्याङ्क यू। यसमा धन्यवाद दिनुपर्ने कुरा के छ र? म तिम्रै हुँ, तिम्रै लागि जन्मेको। मैले कहाँ पराई भन्ठानेको छु त? तिमी त मेरो ज्यान हौ। काली,
जान्छु है। हुन्छ, सी यु अगेन टुमारो। ओके, बाई। राजु, तिमी अहिलेसम्म सुतेको छैनौ। पार्वतीले खाना दिए। आमा, बेस्या भनेको के हो? मलाई सबैले तेरी आमा बेस्या भन्छन्। बेस्या कस्ता मान्छेलाई भन्छन् आमा? बेस्या भनेको मै जस्तोलाई भन्छन्। तिमी सानै छौ, अहिले यस्तो कुरा बुझ्दैनौ। सुत। गुड नाइट। महिना मरिसक्यो, अहिलेसम्म पैसा पाएको छैन। भनिदिनुहोस् है मालिक हिसाब। ल त दिदी, हामी गयौँ। आज 30 गते पैसा छोडेर जानु पर्दैन, माग्नु नि उसैसित। हुन त उसँग भेट भए पो मागुन्, तरकारीवाला दुधवाला त मसँग पो किचकिच गर्छन् बा। म नै यो घरको मालिक नि जस्तो बजियाहरू। पार्वती काकी, दुध देऊ न अलिकति। दुध मात्र किन खान्छस्? घिउ खा, खिर खा, तेरी आमाको कमाइ छँदैछ क्या रे बडा। पार्वती काकी दुध ल्याऊ भन्दो रहेछ। तेरी आमाले मलाई मेरा छोरालाई दुध खान दिनु भनेर पैसा छाडे कि छ र? पार्वती, हाई रविन। हाई मोनी, गुड इभिनिङ, हाउ आर यू? किन यति ढिलो आएको? आज महिनाको आखिरी दिन, स्यालेरी पाउने दिन। लौ, यो तिम्रो लागि। आज अलिक मोज मस्ती गरौँ भनेर ढिलाएको नि। कमाउन डार्लिङ। बहाना बनाउन त तिमीलाई कसले सिकाउनु पर्छ र? कमाउन डार्लिङ। विस्की पिउने? ती मेरो सामुने भएपछि त त्यसै नसा लागिहाल्छ नि, पिउनै पर्दैन। Come on, darling. Bonnie, I love you. Thank you.
राजु यसरी सड़क बालक में परिवर्तित भयो। दिनहुँ सड़कमै घुम्ने, जे पायो त्यही खाने, जहाँ पायो त्यही निदाउने उसको दिनचर्या बन्यो। सबभन्दा पहिले उसले आफ्नो नाम परिवर्तन गर्यो, राजुबाट संजोग, राजु संजोग बन्यो। साउजी बिस्कुट दिनुहोस् न। 10 रुपियाँ जाने दिउँ है। संजोगको जीवन यसरी अगाडि बढ्दै गयो। मिस्टर जुपिटर। यस। Yes. No. Mal, no mal, black briefcase, thief, ekdam thief. No, I don't understand what you are trying to tell me. Eh. Ki bho? Timaru madhye kasailai angreji bolna auncha? Yaha guru sok sang kura garnu paryo. Angreji? Talai auncha? Hello? Eh, hindi auncha? Eh, aafai bolchu. Yes. Where is my man? What is this? I don't understand what she's trying to say. Give it to me. I'll see to her. Lilavan ji, aapke gang mein angrezi samajhne wala ek aadmi tak nahi. Kis tarah kaam hoga aapke saath? Kuch kijiye. Gursok bahut naraaz hai aapke saath. Acha. अब हामीलाई एउटा अङ्ग्रेजी बोल्ने मान्छेको एकदमै जरुरी छ। तिमीहरू प्रिपरेसन गर। यो ठेगाना यहीँको हो। कहाँबाट पायो यो कार्ड? यो बक्सामा थियो। लिनुहोस् आफ्नो सामान। ओहो, मेरो ब्याग। तर यसको बदलामा 25,000 रुपियाँ चाहिन्छ। 25,000 त 25,000, तर दिनको 25,000 मसँग काम गर्ने 25,000 दिनको गर्छु, खुशीका साथ गर्छु। जुपिटर, मिस्टर भूषणलाई भनेर उसलाई हङकङमा अङ्ग्रेजी पढ्न पठाइदिए। लिलावन, म पनि अङ्ग्रेजी पढ्न जान्छु हङकङ। इडियट, जान्छस् अङ्ग्रेजी पढ्न? तँलाई अङ्ग्रेजी पढ्न पठायो भने त नेपाली समेत बिर्सेर आउँछस्। मलाई भोलि 11 बजे यही ठाउँमा भेट्न आऊ। ठिक छ, भोलि म 11 बजे आउँछु। आहा, देखिस् कति राम्रो मान्छे। ए सुन त,
नाम के हो? संजोग। बहुत अच्छा, ठीक है, मैं गुरशोक से बात करूंगा। दे हैव फाउंड द ब्रीफकेस बट दे आर आस्किंग 87 लाख यूरो। व्हाट? 87 लाख यूरो? Killer, killer, kill, kill, kill! I hate this Lilavan. I want to see her die. दिलावर संसारभरिको क्रिमिनल नेटवर्कसँग एकदमै नजिकबाट गाँसिएको थियो। नेपाल प्रहरीको मोस्ट वान्टेड लिस्टमा दिलावरको नाम एक नम्बरमा थियो। तर दिलावरलाई पक्रनु नेपाल प्रहरीको पहुँचभन्दा बाहिरको कुरा थियो। यस साहब, आखिर के भइरहेको छ यो सहरमा? कतै बम ब्लास्ट भएर मान्छे मरिरहेका छन्, कतै होटलमा गोली चलिरहेको छ, कतै घरमा दिउँसै श्रीमान श्रीमतीलाई गोली हानेर मारिएको छ, के हुँदैछ? सर, सबै घटनाहरूको छानबिन गर्दैछौँ। छानबिन छानबिन, यसै गरी अपराधीहरू उम्किँदै जाने हो भने हामीहरूले शान्ति सुरक्षाको जिम्मा लिएको के अर्थ रह्यो? इन्स्पेक्टर सिंह, राम्रोसित छानबिन गर्नुहोस्। कहीँ यी घटनाहरू एकअर्कासँग सम्बन्धित त छैनन्? म तपाईँको रिपोर्टको प्रतीक्षामा छु। यस सर। र अर्को कुरो, तपाईँको छानबिनको प्रगति विवरण के हुँदैछ समय समयमा मलाई रिपोर्ट गर्नुहोस्। ओके सर। एउटा कुरो सिंह सर, तपाईँलाई के लाग्छ, यो सहरमा घटेका सबै घटनाहरू एकअर्कासँग सम्बन्धित छन्? एकअर्कासँग सम्बन्धित भए नभएको त थाहा होला, तर मलाई एउटा कुरो अचम्म लागेको छ। के हो सर? पछिल्ला दुई घटनाका अपराधीहरू त पेसेवर थिए, पक्का प्रोफेसनल, तर आफ्नी आमा र उसको प्रेमी नेपाल प्रहरी राजु उर्फ संजोगको खोजीमा लाग्यो, तर संजोग भेटिएन। त नराम्रो मान्छे होइनस् दिलावर, तर यो मेरो घाउको दुखाइले तँसँग सम्बन्ध तोड्न बाध्य भइरहेको छु। तैँले जानेको छस् यो सम्बन्ध तोडेपछि तेरो धन्दाको हालत के हुन्छ? आफ्नो छोराको लागि दिलावर आफै आएको छ। भन, तिम्रो घाउको मोल कति हो? निशानी निशानी सब नजर भयो तिम्रो निशानी, तीर चलाओ यो वन को यो दिल बनाओ निशानी। रिसानी, ओ रिसानी, माफी
नेपाल प्रहरीमा नरेन्द्र सिंहको एउटा भरपर्दो मान्छे थियो र ऊ नेपाल प्रहरीको सानो जागिरमा थियो। उसले दिलावरलाई जेल हाली छोड्ने प्रतिज्ञा गर्यो र आफ्नो उद्देश्यमा आफ्नै किसिमबाट अगाडि बढ्दै गयो बढ्दै गयो। उसको एउटा मात्र संकल्प थियो, दिलावर जस्तो क्रिमिनललाई सजाय दिलाएरै छाड्ने। त्यो सब इन्स्पेक्टर श्याम सिंह मै हुँ। एक दिन दिलावर समातियो, ऊ जेल पर्यो, ऊ जेलभित्रै मर्यो। अब दिलावर इन्टरनेसनल होटेलको सञ्चालन दिलावर की छोरी लीलावन देवी गर्दछे। विस्की? यस मैडम। रोहित र संजोगलाई मेरो अफिसमा बोला। ओके मैडम। यस होटेलमा काम गर्ने अनेक थरीका क्यारेक्टर्सहरू छन्। त्यसमध्ये सबिना यस होटेलकी डान्सर एउटी छे। ऊ संजोगलाई प्रेम गर्छे। कालो ब्रिफकेस वाला कांड पछि संजोग को जीवन त परिवर्तन भइहाल्यो। मिस्टर गुरुसोक, जुपिटर हैज लेफ्ट लीलावन। ही वांट्स टू जॉइन आवर गैंग। वेलकम, वेलकम टू आवर गैंग मिस्टर जुपिटर। थैंक यू सर। नाउ टेल मी, हु वुड बी आवर मैन इन नेपाल? मिस्टर गुरुसोक, आई थिंक रोहित। यो होटल मा काम गर्ने रोहित अर्को अचम्म लाग्दो क्यारेक्टर हो। यो मान्छे अत्यन्त स्त्री लम्पट छ। Jolly, my darling. छोडा ना। My darling. छोडा ना भन्या। Jolly darling. Oh baby. I love you baby. I love you. यी बाजुलाई मेरो घरमा लिएर आऊ। तिम्रो र मेरो बिहेको कुरा गर्न बेबे। म बाजेलाई लिएर छिट्टै आउँछु है। सो स्वीट डली। किन दाहा लाग्यो हाम्रो जोडी देखेर?
रिसाउदाने झने रामरी कि लवली किस लवली किस है ना लवली स्लैप मौसविना डॉली है ना आजा गुरु शोक आउँदै छ भरे राति पार्टी राख सबिनाको डान्स पनि राख गुरु शोकलाई खुसी पार्नु जरुरी छ तर लीलावन मेरो इन्फर्मेसन अनुसार गुरु शोक काठमाडौँ आउनै चाहदैन त्यति मात्रै होइन ऊ हामीसँग कुनै व्यापारै गर्न चाहदैन त्यस्तो हुनै सक्दैन मैले आफै आज बिहान मात्रै उसँग कुरा गरेकी थिएँ आउँछ जरुर आउँछ स्वागतको तयारी गर 87 लाख युरोको मामला छ लीलावन त्यही पनि एकचोटि कन्फर्म गर गुरु शोक हङकङबाट 6 बजे आउँछ पार्टी 9 बजे हुन्छ ओके म्याडम कफी थ्याङ्क यू वेलकम बस् न भनिहाल्छु नि हेर्न म चाहिँ त्यो सञ्जोग भनेपछि मरिहत्ते गर्छु उसले चाहिँ मलाई वास्तै गर्दैन रोहित त भनेपछि मरिहत्ते गर्छ त उसको वास्ता गर्छेस रोहित र सञ्जोगमा फरक छ डली रोहित हेर्दै रिसुट्टो छ गुन्डा जस्तो सञ्जोग जेन्टल छ ह्यान्डसम छ ल भइगयो तेरो सञ्जोगै राजकुमार जस्तो छ ओके ल भन्छ बिना डान्सको रिहर्सल कहिलेबाट गर्ने गेस्ट आउने बेला भइसक्यो भरे सोचौँ ल यार एउटा कुरा भनौँ सबिना भन्न रोहित तैँले भने जस्तो छैन बाई सञ्जोगसँग लभ गर्ने सुरमा छेस्री साँचो हो यस आई लभ सञ्जोग तँलाई अर्गनाइजेसनको नियम थाहा छैन के थाहा भएर पनि भुज पचाए कि दुवै होइन म स्वतन्त्र हुन चाहन्छु मान्छे हो मान्छेको जिन्दगी जिउन चाहन्छु यो कैदबाट मुक्त हुन चाहन्छु लेक्चर बन्द गर तेरो भाग्यमा यही कैद हुन लेखेको छ र त्यसको लेखक तेरो आफ्नो बाबु हो मैले त्यसै तँलाई यहाँको डान्सर बनाएकी छु जब जब त नाच्छेस् नि तेरो हरेक तालमा म तेरो बाबुको छटपट्टी देख्छु लीलावन देवी अतीतलाई बिउझाएर मलाई बोल्न बाध्य नगर एउटा कुरा याद राख आई लभ सञ्जोग एन्ड आई हेट यु तपाईँलाई म्याडमले पुरिराख्नु भएको छ हाम्रो भागको शिरदी हामी यहाँ किन घरिघरि आइरहने
कि हामीले भीख मागेको हौ? अनि अनि के भो त? के अनि? पहिले हिसाब किताब सल्टाउने, डेट भन, टाइम्स अप। आज राति 10 बजे मेरो अफिसमा आइजा। आज राति 10 बजे? ल ठिक छ। लीलावन, हामीले अर्को बाटो लिन नपरोस्, त्यति ख्याल गर। एन्ड दिस इज द लास्ट वार्निङ। But Lilawan is waiting for you. What? Kill her? Goodbye, Guru Sir. Thank you.
कोही भन्छन् आज यहाँ रात कै झरे केही प्यास झरे केही नशा झरे यो रूपको यो जवनको बात कै झरे थैंक यू लीलावन गुरु शोक आए ना संजोग रोहित अब हामीले हाम्रो प्लान चेन्ज गर्नु पर्छ आज राति ठीक 11 बजे मेरो अफिसमा आओ ओके ओके लीलावन सबिना मलाई थाहा छ त कसको लागि नाचेकी छिस् जे होस् तेरो नाचको हरेक तालमा मैले तेरो बाबुको छटपटी देखिरहेकी थिएँ प्लिज मबाट गल्ती भयो मलाई माफ गर लीलावन मबाट गल्ती भयो प्लिज मलाई माफ गर मेरो श्रीमती छ पुलिसलाई खबर गर्ने बेलामा यो कुरा सोचेको थिइनस् सुराकी कुकुर मलाई माफ गर लीलावन मलाई माफ गर तँलाई त म मेरो होटेलको डान्सर बनाउँछु र तेरो नाचको हरेक तालमा तेरो बहुको छटपटी हेर्छु जाऊ केटा लीलावनलाई मारिदिन्छु सुन यो वाइनमा विष छ हरे राति तेरो मालिकले लीलावनलाई यो विष खुवाइदियो यदि तैले तेरो मालिकले लीलावनलाई यो विष खुवाइनस् भने म तँलाई मारिदिन्छु Oh!
जेनी जेनी हाय हैंडसम म हतारमा छु खुरको बाटो छ हेलो म पनि हतारमा छु तिमीसँग कफी पिउ म लीलावनलाई भेट्न जाँदै छु संजोग यस प्लस एस इज इक्वल टु यस लीलावन I did not kill Lilavan. Ani kasle mare ta? Taile marinas. Maile pani marina. Ani kasle ta? Kasle ta? Jasle mario mario. Aba mero kura sun Rohit. Lilavan ko sampatti lai dui bhag ma baado. Aadha tero, aadha mero. Aadha aadha. Matlab 50-50. ओके अहिले आधा तलाई मारेपछि पुरै हेलो संजोग भन रोहित त्यो सब कुरा त बाँडौला तर त्यो सबिना चाहिँ तेरो कि मेरो कि त्यसलाई पनि बाँड्ने सबिना तलाई लानु छ भने लगे हुन्छ त्यसको बदलामा के दिन्छस् Lilavan International Hotel. Sanjog. Sabina Dancer. Wow. Dilawar. Rohit. Bullet. Dolly. यो केटी चाहिँ घटनास्थलमा थिइन घटनास्थलमा नहुनुसँग घटनामा संलग्न हुनुको कुनै पनि सम्बन्ध रहदैन होटेलका अरूहरू स्टाफको पनि डिटेल्स लिनुहोस् इन्भेस्टिगेसनको प्रारम्भ त्यही केटीबाट हुनुपर्छ
केटी लक्षिणकी रहेछ भने हाम्रो काम फटाफट हुन सक्छ। केटी अलक्षिणकी रहेछ भने लफडा हुन सक्छ। फटाफट पनि हुन्छ, लफडा पनि हुन्छ। सबिनासँग टाइम मिलाउनुहोस्। राशिफल हेरेर सकेसम्म चाँडो टाइम मिलाइहाल्छु। भन्नुहोस्, तपाईँलाई म के मद्दत गर्न सक्छु? लीलावनलाई बिस खुवाएर मार्नुभएको भए हामीलाई भनिदिनुहोस्, काम खतम, लफडै छैन। सही साहब, तपाईँ गाडीमा गएर बस्नुहोस्। हस् सर। मलाई लीलावनको मृत्युबारे केही पनि थाहा छैन। लीलावन मरेको पनि थाहा छैन? थाहा छ। कसरी मरी त लीलावन? पोइजन खाएर। पोइजन खाएर कि खुवाएर? मिस सबिना गर्नुहोस्। आई नो, ओन्ली गॉड नोज, बट भेरी सुन आई विल ऑल्सो नो। भन्नुहोस्, त्यो रात के भएको थियो? त्यो रात 12 बज्न लाग्दा म डान्स सकाएर कोठामा छिरेको मात्रै थिएँ। जेनी, होइन कहाँ मरे यिनीहरू? जेनी, जेनी, हाई ह्यान्सम। म हतारमा छु, खुरको बाटो छ। हेलो, म पनि हतारमा छु, तिमीसँग कफी पिउन। म लीलावनलाई भेट्न जाँदैछु। लीलावनलाई भेट्न जाने? बस, त्यसपछि के भयो मलाई केही पनि थाहा छैन। कथा राम्रो छ मिस सबिना। अर्को चोटि अर्को कथा सुनौला। थ्याङ्क यू फर योर कोअपरेसन। थ्याङ्क यू। एकछिन है सर, हामी खबर गर्छौँ। सही साहब, घन्टी थिच्नुहोस्, घन्टी। आजको राशिफलमा बज्ने कुरो नसुनु भनेको छ? आज जागिर चेट हुन्छ भनेको छ कि छैन नि राशिफलमा? हाकिम रिसाउँछ भनेको छ। भन्नुहोस्, रोहितलाई खोज्नु भएको? मै हुँ रोहित। ए, म डिएसपी सिंह, अपराध अनुसन्धानबाट, नेपाल प्रहरी। ओ, हेलो। हेलो हेलो, बस्नुहोस् न प्लिज, सिट डाउन। कति कामले आउनुभयो? रोहितजी, लीलावनको हत्याबारे त तपाईँलाई थाहा छँदैछ। अहिले हामी त्यही केसको इन्भेस्टिगेसनमा व्यस्त छौँ। भन्नुहोस्, त्यो रात लीलावनको मृत्यु हुनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो? त्यस दिन म मिटिङमा पुग्दा संजोग पहिला नै पुगिसकेको थियो। बसको टेबलमा स्याम्पेनका बोतलहरू थिए। संजोग, यो सब के? यो सब कसले? कसरी? रोहित जी,
तपाईको विचारमा लीलावनलाई पोइजन चाहिँ कसले खुवायो होला? संजोगले ऊ लीलावनको कुर्सीमा बस्न चाहन्छ, बसिरहेको छ। हरु कसले? थ्याङ्क यू रोहितजी। थ्याङ्क यू सर। थ्याङ्क यू। ओके सर। तपाईँको राशिफल चाहिने के हो नि? राशिफल स्कर्पियो वृश्चिक। मेरो चाहिने मेष। ओके, यानि कि भेडा। भेडा भेडा भेडा। What is this? सही साहब, डॉली। वाह वाह। ए, इसको बाजेला भित्र आउन नदे। आइज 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 न आइज, ढोका लाइदे। लाइट सबीना, ए सबीना, त भन्दा इनी राम्री छिन्, त भन्दा सुन्दर छिन्, रोहित को नालमा छिन्। बाहिरको प्रोस्टिट्युट, बेस्यासँग गर्ने व्यवहार र आफ्नो अर्गनाइजेसनको केटीसँग गर्ने व्यवहार एउटै हुन्छ। रोहित, आफ्नो अर्गनाइजेसनको हरेक केटीलाई इज्जतको दृष्टिकोणबाट हेर्न सिख। टलीलाई 15 लाख दिएर जागिरबाट हटाइदे। वी डु नट वान्ट एनी प्रोस्टिट्युसन इन आवर अर्गनाइजेसन। कुरा बुझिस्? 15 लाख कसको पैसा? मेरो मेरो अकाउन्टबाट। चक्र घुमाउरो छ। संजोगको फ्यामिली हिस्ट्री पत्ता लगाउनु आवश्यक छ। आवश्यक छ। दिलावरको एउटा पुरानो मान्छे छ, बुलेट। एउटा मान्छे छ बुलेट। रोहितको घरबाट फर्कदाखेरि
नर्तकी डलीसँग हामीले उसलाई भेटेका थियौँ। हामीले भेटेका थियौँ। त्यसलाई बोलाएर ल्याऊ। ओहो मूर्ख मान्छे, मैले बोलाएर ल्याऊ भनेको यहाँलाई अर्डर गरेको। ओके सर। हस् सर, अहिले लिएर आउँछु। राशिफल बौला। मिस्टर बुलेट, किन किन सही साहब? तपाईँलाई डिएसपी साहबले बोलाउनु भएको छ। संजोगको फ्यामिली हिस्ट्री पत्ता लगाउन। ओके। घर नम्बर 8/62 सुकुम्बासी बस्ती गैडाकोट नवलपरासी रबिन कुमार। रबिन कुमारलाई पत्ता लगाउनु जरुरी भयो सही साहब। साइट हेरेर गरिहाल्छु। बुलेटलाई के गर्ने? बुलेटलाई हिरासतमा राख्ने। बुलेट नै त हो सही साहब यो कथाको मुख्य हिरो। बुलेटले यति धेरै पोल खोल्यो, यति धेरै पोल खोल्यो कि हामीलाई इन्भेस्टिगेसन गर्न अत्यन्त सजिलो भएको छ। बुलेटको राशि के होला? सरी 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 सरी, बुलेटको राशि रबिन राशि। रबिन बुलेट, बुलेट रबिन। ल जवानहरू गाडीमा बस। जवानहरू यहीँ बस, सही साहब मसँग आउने। सही साहब, सर सरलाई थकाइ लाग्दैन? लाग्दैन, मलाई पनि लाग्दैन सर। सर सर, हजुरलाई भोक लाग्दैन सर? लाग्दैन, मलाई पनि लाग्दैन सर। ढोका खुलेछ। कसलाई खोज्नु भएको? हजुरलाई सबिनाजीको धेरैचोटि कल आइसक्यो हजुर। के हो त्यो? यो उपहार जस्तो छ हजुर, सबिना म्याडमले छोडेर जानुभएको। खोल। S plus S is equal to yes. Sabina? Hi, handsome.
मेरो गिफ्ट कस्तो लाग्यो? तेरो अरु कुनै काम छैन? यु नो आई डोन्ट लाइक यु। सॉरी, तर पनि सुन न, म 3 दिन फ्री छु। तिमी घुम्न जान्छौ मसँग? संसारको कुनै पनि ठाउँमा। चोइस तिम्रो, तर खर्च चाहिँ मेरो। अ म सक्दिन। हङकङबाट गुरुसुक आउँदैछ, म उसँग बिजी हुन्छु। तँ एउटा काम गर्न, त रोहितसँग जा। रोहित? छी, हाउ डेयर यू। ल, कस्तो मान्छे फोन पो राख्छ, मुटु नभएको मान्छे। छी, निष्ठुरी, आई लव यू। बैरी बैरी ला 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 ए हो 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 संग संगै बहुस हाम्रो प्रीतको खोली जिन्दगीको गीत हुन्छ तिम्रो ओठको बोली सधैँ संग संगै बहुस हाम्रो प्रीतको खोली मखमली यौवनमा रंग थपी दूला जन्म जन्म ना छुटिने सुख माया लौला चुनी पगली
बैरी बैरी मायालु मा तिमीलाई के नाम दिऊ सुनखरी भन्नु कि सयपत्री भन्नु कि मखमली भन्नु कि मायालु मायालु Kathmandu will be the best place. Now remember, Gurusukh, the figure is 87 lakhs euro. Okay, bye. Yahi mahina ko 10 tarikh, Gurusukh aaudai cha. Usko sara prabandha host purayera garnu. I don't want to miss this deal. Why? Kina? Kya chha re yo deal ma? Paisa chha Rohit paisa. 87 lakh euro. Tara Sanjog. Paisa nai sab thok ho ta zindagi ma. Gurusukh ekdam khatra manchhe chha. Khatra lai hatkela ma rakhera. Ma yo company ko chairman bhayeko. Natra chairman hune ichhuk. Aru pani koi thiye. Sabina. गुरुसुख को सम्मान में एउटा डांस पार्टी पनि राख। यस बॉस, तिमीले भनेपछि त घर नै पर्यो नि। हामी नेपाल प्रहरी अपराध अनुसन्धान शाखाबाट आएको लीलावनको हत्याबारे अनुसन्धान गर्दैछौँ। उहाँ डीएसपी सिंह सर। म दिलावर इन्टरनेसनलको चेयरम्यान संजोग, हेलो, चेयरमैन साहब, तपाईं का बारे में केही प्रश्नहरू छन् हामीसँग। तपाईं को जन्म कहाँ भएको हो? तपाईं यस ठाउँमा कसरी आइपुग्नुभयो? तपाईं को अतीत, तपाईंको पास्ट हिस्ट्री। मिस्टर चेयरमैन, लीलावनलाई कसले बिखवायो? मेरो पास हिस्ट्री र लीलावनको डेथ बीच के सम्बन्ध छ? सम्बन्ध हुन सक्छ मिस्टर चेयरमैन, किनकि तपाईंको अतीत पनि अपराध को कालो कथाले जेलिएको छ। यो कथा हामी तपाईलाई सुनाऊ कि तपाई हामीलाई भन्नुहुन्छ? मिस्टर ओमन हेटर, निसंकोच म सुनाउँछु। आइमाईहरूप्रति म यति धेरै घृणा किन गर्छु? Why I hate women? Thank you.
यसरी लीलावनको ग्याङ जोइन गर्न पुगे। राजसम्म पनि यही छु। त्यो घर मेरी आमा, त्यो अपराध मैले गरेको छु। तर मलाई विश्वास गर्नुहोस् डिएसपी साहब, लीलावनलाई मैले मारेको होइन। मृत्यु लीलावनको मात्रै भएको छैन मिस्टर चेयरम्यान, विस्की नाम गरेको मान्छेको पनि भएको छ। जे होस्, भरेसम्म सबै कुरा थाहा होला। तपाईँले मलाई कोअपरेट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि मैले तपाईँलाई एउटा सरप्राइज लिएर आएको छु। सही साहब, मिस्टर गुरसुख, मिस्टर संजोग, वेलकम। मिस्टर रोहित, हेलो, आई एम रोहित, प्लीज कम। आउनुहोस्, प्लीज कम सर, सुपर डांस, इन्जॉय द पार्टी सर, प्लीज। धरती की ओर बसी मन जस्ती मंगा कसीली
Stop it, Gursuk. Bhushan, take him to his bedroom. Okay, okay. I will. Leave me. Come on, Gursuk. Gursuk, come on. Come on, Gursuk. Thank you. Go to your bedroom. Yes, plus S is equal to. Luga fuga lera khuruko sutnja. सबिनालाई ग्रुसोकले छोयो त के भो? ऊ त हाम्रो लागि मालदार कस्टमर न हो। सबिना हाम्रो अर्गनाइजेसनको स्टाफ हो। उसको इज्जत नगर्नेले हाम्रो अर्गनाइजेसनको सम्मान गर्दैन। सबिनालाई ग्रुसोकको कोठामा पठाइदे। Shut up! You idiot! Drop your gun. Mr. Rohit, whiskey ko murder case ma tamailai arrest garincha. Arrest him. Malai kina? Sir, malai kina? Maile ke gare? Maile ke gare? Maile ke gare? DSP saab, maile lilaunla mare koi na. होइन मैले मारेको मलाई थाहा छ मिस्टर रोहित तर विस्कीलाई त मारेको हो अघि लीलावनलाई दिएको विष उसले आफै खाएछ लैजा चेयरम्यान साहब हङकङको कोकिन तस्कर गुरुशोक र उसको पार्टनर भूषण तपाईँको होटेलमा बसेका छन् कोठा नम्बर के हो 519 र 520 इन्सपेक्टर तिमिल सिन्हा रुम नम्बर 519 and 520 यस सर लाउनुहोस् चेयरम्यान साहब अब म तपाईँलाई एउटा कथा सुनाउँछु तर मेरो मुखबाट होइन सही साहब यस सर मिस्टर रबिनलाई बोलाउनुहोस् ओके सर मिस्टर रबिन
एउटा ड्रिंक खानुस्, त्यसपछि हामीलाई कथा सुनाउनुस्। लीलावनसँग मेरो धेरै पैसा लिनु थियो। त्यस रात म लीलावनलाई भेट्न गएको थिएँ। त काम नलाग्ने बुढो भइस्, मैले तँलाई रिटायर गरिदिए। मेरो सङ्गतमा तैँले कति कमाइस कमाइस, तर जुवामा उडाइस। अहिले तँलाई शेरको पैसा चाहियो? चाहियो र अहिले चाहियो। अब हामी पर्खन्न। तँलाई तेरो भाग्यले ठग्यो। जलिस, खते भइस, कुरूप भइस, बेस्याको पछि लागेस, बर्बाद भइस। अनि तँलाई पनि शेरको पैसै चाहियो? ठिक छ लीलावन, यो सब झगडा छाडिदिउँ। हामीलाई शेर चाहिएन, तर तेरो सङ्गत चाहियो। अनि हाम्रो पैसा चाहिँ? बल्ल ठेगानमा आइस। मलाई मेरो बाउ दिलावरले यिनै कुरा सिकाएको थियो। लीलावन, एउटा ड्रिङ्क पिउँ। ली बाउ, तिम्रो अपराधको साम्राज्यलाई मैले यहाँभन्दा बढी फैलाउन सकिनँ। म थाकेँ बाउ, थाकेँ। जाउँ हेड बुलेट। हुन्छ हजुर। ओके, गुड नाइट। Good night. चेयरम्यान साहब, तपाईँ यो केसबाट फ्री हुनुभयो। थ्याङ्क यू। तर मेरो आमा खै कहाँ छ? नवजीवन केन्द्रमा। तर ऊ पागल भइसकी। म यहाँको म्यानेजर रामचन्द्र झा। हेलो। मोहिनी देवीजीलाई भेट्न आउनुभएको हो? आउनुहोस्, जाउँ। मोहिनी देवीजीले आफ्नो मानसिक सन्तुलन गुमाइसक्नु भएको छ। कसैसँग बोल्नुहुन्न, दिनभर एक्लै खेतमा बसिरहनुहुन्छ। ऊ मोहिनी देवी। तिमी सानै छौ, अहिले यस्तो कुरा बुझ्दैनौ। सुत। हजुर भन्नुहोस् न। यो 2 करोडको चेक छ,
यसले घर किनेर मोहिनी देवीको बस्ने व्यवस्था गरिदिनु होला। हुन्छ सञ्जोगजी, थ्याङ्क यू। ओके बाई। तिम्रो आँखामा आँसु किन? के भयो र? किनकि मन र मुटु नभएको मान्छेको आँखामा आँसु हुँदैन नि त, त्यही भएर। मैले गल्ती सोचेछु। सबिना, एउटा लामो हलिडेमा जाऊ। ठाउँ तिम्रो रोजाइको, खर्च मेरो। एस प्लस एस इक्वल्स टु यस। कम टु माई किया। सञ्जोगजी पक्रिस पर्नुहोस्। एकछिन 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 सञ्जोगजी, एउटा कुरा सोध्नै बिर्सेछु तपाईँलाई। तपाईँको राशिफल के हो? राशिफल सिंह सिंह लियो। ए, मेरो चाहिँ नि मेष मेष, यानि कि भेडा भेडा। बैरी बैरी मायालु म तिमीलाई के नाम दिऊ? सुनखरी भनौ कि सयपत्री भनौ कि मखमली भनौ कि मायालु मायालु मायालु।